दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। चीनसँगको सीमामा कुनै पनि विवाद नरहेको परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। सगरमाथाको उचाइबारे थप छलफल भइरहेको धारणा व्यक्त। आजबाट दैनिक 10,000 जनाको पीसीआर परीक्षण गर्ने स्वास्थ्य मन्त्रीको प्रतिबद्धता अधुरै। आज 7,791 जनाको मात्र परीक्षण। जाजरकोटका नवराज विक्कलाई पुरस्कार दिने सरकारको निर्णय। पुष्पलाल राष्ट्रिय पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई। 3 महिनापछि खुल्यो शेयर बजार। नेप्से परिसूचक 12.87 अङ्कले घट्यो। 34 करोड भन्दा बढीको कारोबार। र कोरोना भाइरसको महामारी र सलह किराको त्रासका बीच मनाइयो धान दिवस। 22% जमिनमा धान रोपाई सम्पन्न। चालु आर्थिक वर्षको 10 महिनामा 18 अर्ब रुपैयाँ बराबरको चामल आयात। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 1,26,00,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 5,04,000 नागेको छ। त्यस्तै 55,65,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा कोरोना संक्रमितको संख्या 13,248 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार मात्र 476 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। यता उपचारपछि घर फर्किनेको संख्या थप 121 जना सहित 3,134 पुगेको छ। त्यसैगरी मृत्यु हुनेको संख्या 29 पुगेको छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोगले क्यान्सर, मुटु, मृगौला, दम, श्वास प्रश्वास, उच्च रक्तचाप, फोक्सो तथा अन्य घातक रोगहरू लागि मानिसको अकालमा मृत्यु हुन्छ। धूम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्ने व्यक्तिलाई अन्य व्यक्तिहरू भन्दा कोरोना भाइरसबाट संक्रमित हुने सम्भावना बढी हुन्छ। सुर्तीजन्य पदार्थहरूबाट टाढा रहौं, स्वस्थ जीवन बिताउँ। सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको प्रयोग गर्नु कानुनी रूपमा दण्डनीय कार्य हो। सावधानी अपनाऊ, कोरोनाबाट बचौं। अब पूरा समाचार। दर्शकवृन्द, आज विविध कार्यक्रम गरी देशैभर धान दिवस मनाइएको छ। अहिलेसम्म 22% जमिनमा धान रोपाई सम्पन्न भएको छ। आर्थिक वर्ष 2076-77 मा नेपालमा 14,59,000 हेक्टरमा धान खेती भएको छ। चालु आर्थिक वर्षको 10 महिनामा 18 अर्ब रुपैयाँ बराबरको चामल आयात भएको पाइएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। आज विविध कार्यक्रम गरी देशैभरि धान दिवस मनाइएको छ। ललितपुरको खुमलटारमा पनि कृषि विभाग, कृषि अनुसन्धान परिषदले औपचारिक कार्यक्रम आयोजना गरी रोपाई महोत्सव मनाएको छ। कोरोना भाइरसको महामारी र सलह क्रियाको त्रास बीच पनि किसानलाई प्रोत्साहन गर्न कार्यक्रम आयोजना गरिएको आयोजकले बताएको छ। कार्यक्रममा उपस्थित भएका राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले धान खेतीको विकासका लागि उन्नत जातको धानको बिउ प्रयोग गर्ने वातावरण अझै पनि बन्न नसकेको बताए। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद फारीले कृषिमा अनुसन्धानको मोडालिटी परिवर्तन गरी बैंकबाट 5%मा ऋण पाउने, मल तथा बिउमा अनुदान दिने व्यवस्था गरिएको बताए। उनले जोखिम न्यूनीकरणका लागि बाली तथा पशुपन्छी बिमामा 75% अनुदान दिएको बताए। नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक दीपक भण्डारीले नेपालमा विकास भएका धानको बिउको प्रयोग बढाउनु पर्ने बताए। नेपालमा हर्दीनाथ हाइब्रिड 1 र हर्दीनाथ हाइब्रिड 3 जातको धान विकास भइरहेकाले यसको प्रयोग बढाउनु पर्ने बताए। नेपाल कृषि अनुसन्धान परिषद बाली तथा बागवानीका निर्देशक हरिकृष्ण उप्रेतीले यस वर्ष असार 15 सम्म 22% जमिनमा धान रोपाई सम्पन्न भएको जानकारी दिए। उनले उच्च पहाडी क्षेत्रमा करिब 35%, पहाडी क्षेत्रमा 22% र तराई क्षेत्रमा धान लगाउन सुरु गरेको बताए। आर्थिक वर्ष 2076-77 मा नेपालमा 14,59,000 हेक्टरमा धान खेती गरिएको छ, जसमा 55,50,000 मेट्रिक टन उत्पादन भएको थियो। उत्पादकत्व भने 3,804 किलोग्राम प्रति हेक्टर रहेको छ। आर्थिक वर्ष 2076-77 को 10 महिनामा 18 अर्ब रुपैयाँ बराबरको चामल आयात गरिएको छ। त्यस्तै आर्थिक वर्ष 2075-76 मा नेपालमा 14,91,000 हेक्टरमा धान खेती गरिएको थियो। त्यस्तै आर्थिक वर्ष 2075-76 मा नेपालमा 14,91,000 हेक्टरमा धान खेती गरिएको थियो भने 56,10,000 मेट्रिक टन उत्पादन भएको थियो।
नेपालको कुल जनसङ्ख्या करिब 2,89,82,771 जनालाई 2 छाक वर्षभरि भात खुवाउन 39,79,622 मेट्रिक टन चामलको आवश्यकता पर्छ। खाद्य तथा पोषणका आधारमा प्रति व्यक्ति प्रति वर्ष 138 किलो चामल आवश्यकता पर्ने देखिन्छ। असार 15 अर्थात् धान दिवसको प्रसङ्गपछि अब आजबाट खुलेको शेयर बजारको प्रसङ्ग। लकडाउनपछि पहिलो पटक शेयर बजार आजबाट खुलेको छ। आज जीवन बीमा उत्पादन तथा प्रशोधन, व्यापार र अन्य समूहका सूचकहरू बढेका छन्। बैंकिङ, निर्जीवन बीमा, विकास बैंक, वित्तीय कम्पनी, होटल, जलविद्युत, माइक्रो फाइनान्स, म्युचुअल फन्ड समूहका सूचकहरू भने घटेका छन्। हेरौँ पुरा समाचार। लकडाउनपछि पहिलो दिन खुलेको शेयर बजार परिसूचक नेप्से आज घटेको छ। सोमबारको बजार बन्द हुँदासम्म नेप्से परिसूचक 12.87% घटेर 1188.7 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 4.03 अङ्कले घटेर 256.29 अङ्कमा बन्द भएको छ। दिनभर 130 कम्पनीको 34 करोड 77 लाख रुपियाँ बराबरको 9,70,076 किता सेयर खरिद बिक्री भएको थियो। सोमबार सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 3 करोड 43 लाख रुपियाँ बराबरको कारोबार भएको छ। सबैभन्दा धेरै नागरिक लगानी कोष, हिमालय डिस्टिलरी, नेपाल इन्भेस्टमेन्ट बैंक लगायतका कम्पनीको सेयर धनीले नाफा कमाएका छन्। यस्तै स्वावलम्बन लघुवित्त वित्तीय संस्था, नेपाल पुनर्बीमा कम्पनी, आशा लघुवित्त संस्था, इन्फिनिटी लघुवित्त संस्था लगायतका कम्पनीका सेयर धनीले झन्डै 10%ले गुमाएका छन्। जीवन बीमा उत्पादन तथा प्रशोधन, व्यापार र अन्य समूहका सूचकहरू बढेका छन्। बैंकिङ, निर्जीवन बीमा, विकास बैंक, वित्त कम्पनी, होटल, जलविद्युत, माइक्रो फाइनान्स, म्युचुअल फन्ड समूहका सूचकहरू भने घटेका छन्। यसअघि लकडाउनकै अवधिमा पनि नेप्से वैशाख 30 र 31 गते खोलिएको थियो, तर 2 दिन नै निर्धारित समय अघि नै नकारात्मक सर्किट लागेर कारोबार बन्द भएपछि तेस्रो दिनदेखि फेरि कारोबार बन्द गरिएको थियो। त्यस यता अनिश्चित बनेको शेयर बजार असार 15 गते आजका दिनदेखि पुरानै व्यवस्था अनुसार खोलिएको नेप्सेले जनाएको छ। नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले लकडाउन भन्दा पहिले जुन अवस्थामा कारोबार सञ्चालनमा थियो सोही अनुसार नै खोलिएको बताए। उनले दोस्रो बजार अब कुनै पनि अवस्थामा बन्द नहुने दाबी समेत गरे। हामीले दोस्रो बजारमा प्लेटफर्म उपलब्ध नभएको कारणले बजार बन्द गर्नुपर्ने परिस्थिति कहिले पनि आउँदैन, हिजो पनि होइन, आज पनि छैन, भोलि पनि आउँदैन। त्यो चाहिँ म एकदम प्रतिबद्धताका साथ तपाईँहरूलाई भन्न चाहन्छु। हामी प्लेटफर्मको अभावको कारणले मैले लिने जिम्मा त्यति हो। नेपाल स्टक एक्सचेन्जले प्लेटफर्म उपलब्ध गराउने हो। त्यो प्लेटफर्म उपलब्ध गराउन नसकेको कारणले बजार बन्द गर्नुपर्ने अवस्था कहिले पनि आउँदैन। मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु, हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुँदैन। हामी त्यसमा प्रतिबद्ध छौँ। अहिले त नेप्सेले चाहिँ तपाईँको हामीहरूसँग 3-4वटा फेल ओभरको व्यवस्था गरिसकेका छ। हामीले हार्डवेयर पनि त्यही किसिमको राखेका छौँ, सफ्टवेयर पनि त्यही किसिमको राखेका छौँ। नेटवर्कको तपाईँको इन्टरनेटका कनेक्सनहरू पनि तपाईँको 3-4वटा लेयरमा हामीले त्यो व्यवस्था गरेका छौँ। त्यो कारणले त्यो कुनै पनि अवस्था आउँदैन। नेपाल स्टक एक्सचेन्जले प्लेटफर्म उपलब्ध गराउने र लगानीकर्ताले सेयर कारोबार पछिको रकम अनलाइन मार्फत सजिलै भुक्तानी गर्न र बैंक खातामा भुक्तानी पाउन सक्ने व्यवस्था भएकाले समस्या नहुने साउदले बताए। शेयर बजारको प्रसङ्गपछि अब संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले घोषणा गरेको विविध पुरस्कारको सन्दर्भ। मन्त्रालयले समाज सुधार अभियान विधातर्फ 2076 सालको भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार जाजरकोटका नवराज विकलाई मरणोपरान्त दिने निर्णय गरेको छ। अरू कुन कुन पुरस्कार को र कसलाई दिने निर्णय भयो त हेरौँ यो पुरा समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले समाज सुधार अभियान विधातर्फ 2076 सालको भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार जाजरकोटका नवराज विकलाई मरणोपरान्त दिने निर्णय गरेको छ। समाज सुधार, सामाजिक न्याय, समता तथा दलित मुक्ति आन्दोलनमा अविस्मरणीय योगदान पुर्याएका भगत सर्वजित विश्वकर्माको कदर स्वरूप सरकारले विक्रमसम्म 2073 सालदेखि भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार स्थापना गरेको छ। गत जेठ 10 गतेमा प्रेमिका लिन साथीहरूसहित पश्चिम रुकुम पुगेका विकसहित 6 जनाको स्थानीयहरूबाट हत्या गरिएको थियो। घटनामा संलग्न वडा अध्यक्ष डम्बर बहादुर मल्ल सहित 23 जनालाई रुकुम जिल्ला अदालतले नमा पठाएको छ। आरोपित मध्ये 1 जनालाई 1 लाख धरोटीमा रिहा गर्न र 3 जनालाई तारेकमा छोडेको थियो। त्यस्तै प्रतिवादी तुलाराम घरती, दिल्ली घरती, लोकेन्द्र घरती, सौरभ पुन र
भीमबहादुर बुढा फरार छन्। यसैबीच मन्त्रालयले 2076 सालको साहित्य, संस्कृति र विज्ञान विधातर्फको पुष्पलाल राष्ट्रिय पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रलाई दिने निर्णय गरेको छ। यो आविष्कार केन्द्रका संस्थापक महावीर पुन हुन्। त्यस्तै संस्कृति विधातर्फको राष्ट्रिय प्रतिभा पुरस्कार बुद्धिनारायण श्रेष्ठ र भाषा साहित्य विधातर्फ महाकवि लक्ष्मीप्रसाद देवकोटा पुरस्कार भैरव रिजाललाई दिने निर्णय गरेको छ। श्रेष्ठ सीमाविद हुन् भने रिमाल सीमाको खोज अध्ययनकर्ता मात्र नभएर भाषा, साहित्य र पत्रकारिता क्षेत्रमा पनि उत्तिकै सशक्त छन्। नाटक विधातर्फ गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार वरिष्ठ साहित्यकार अभि सुवेदीलाई दिने निर्णय गरेको छ। यी सबै पुरस्कारको राशि जनाही 1 लाख रुपियाँ रहेको छ। हिजो आइतबार मन्त्री स्तरीय निर्णयबाट यी पुरस्कारहरू घोषणा भएको हो। यसबाहेक संस्कृति, भाषा, ललित कला, सङ्गीत तथा नाट्य गरी चारै विधामा एक जनालाई जनाही 1 लाख रुपियाँ राशिको राष्ट्रिय प्रतिभा पुरस्कार र ती प्रत्येक विधामा 7 जनालाई जनाही 50,000 रुपियाँ राशिको प्रादेशिक प्रतिभा पुरस्कार पनि घोषणा भएको छ। महाकवि देवकोटा पुरस्कार भाषा साहित्य विधा सहित कविता, निबन्ध, गद्य ज्ञान, गद्यखान, नाटक र बाल साहित्य, लोक साहित्य गरी 5 विधामा 5 स्रष्टालाई दिने निर्णय भएको छ। गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार नाटक सहित कविता विधामा 1 जनालाई, पुष्पलाल राष्ट्रिय पुरस्कार साहित्य, संस्कृति र विज्ञान सहित राजनीतिक र सैद्धान्तिक तथा इतिहास गरी 3 विधामा 3 जनालाई र भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार समाज सुधार अभियान सहित मानव अधिकार र सिप, कला, शिक्षा, लेखन तथा अनुसन्धान गरी 3 जनालाई दिने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रसङ्गपछि अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रसङ्ग। नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या दिनहुँ बढ्दो छ। लकडाउन खुकुलो भएसँगै कोरोनाको जोखिम बढेको भन्दै PCR परीक्षणको दायरा बढाउन माग भइरहेको छ। गत जेठ 26 गतेको संसदीय बैठकमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले असार 15 गतेबाट PCR विधिबाट दैनिक 10,000 जनाको परीक्षण गर्ने प्रतिबद्धता जनाएका थिए। तर आज 7,791 जनाको मात्र PCR परीक्षण भएको छ। यसै विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। हेरौँ यो पुरा रिपोर्ट। गत जेठ 26 गतेको संसद बैठकमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले असार 15 गतेबाट PCR विधिबाट दैनिक 10,000 जनाको कोरोना परीक्षण गर्ने प्रतिबद्धता जनाएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा PCR विधिबाट देशभर 7,791 जनाको कोरोना परीक्षण गरिएको छ। यो तथ्याङ्कले मन्त्री ढकालको प्रतिबद्धता केवल प्रतिबद्धता मात्रै सीमित भएको कुरा पुष्टि हुन्छ। मन्त्रालयले भएका प्रयोगशालाहरूको क्षमता वृद्धि गर्ने, थप PCR मेसिन थप्ने र निजी प्रयोगशालाहरूलाई पनि प्रयोग गरेर दैनिक 10,000 जनाको कोरोना परीक्षण गर्ने बताएको थियो। तर प्रतिबद्धता अनुसार कार्यान्वयन हुने लक्षण देखिएको छैन। आजसम्म PCR विधिबाट 2,23,630 जनाको कोरोना परीक्षण गरिएको छ। सरकारले अहिलेसम्म निजी प्रयोगशालाहरूलाई पनि परिचालन गर्न सकेको छैन। अहिले देशभरका 23 वटा प्रयोगशालाहरूबाट PCR परीक्षण हुँदै आएको छ। अहिले सञ्चालनमा रहेका प्रयोगशाला पनि बिग्रिएर बसेका छन् भने कतिपय प्रयोगशालामा किट अभाव हुँदा परीक्षण हुन सकेको छैन। कतिपय प्रयोगशालामा क्षमताभन्दा बढी स्वाब परीक्षणको लाइन रहेको छ। परीक्षण किट अभाव हुँदा यसअघि सुदूरपश्चिम प्रदेशमा स्वाब सङ्कलन समेत रोकिएको थियो। यसैबीच नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोभिड-19 को सङ्क्रमणबाट गम्भीर अवस्थामा रहेका व्यक्तिमा सङ्क्रमण जितेका व्यक्तिको प्लाज्मा परीक्षणको तयारी समेत गरेको छ। सङ्क्रमित भएर जटिल अवस्थामा उपचार गराइरहेका व्यक्तिहरूमा निको भएका व्यक्तिको प्लाज्मा दिएर बचाउन सकिन्छ भन्ने कुराहरू अध्ययनहरूले देखाएकाले परीक्षणको तयारी गरिएको परिषदले जनाएको छ। परिषदका चिफ रिसर्चर डाक्टर मेघनाथ देतालले निको भएकाको मान्छेको प्लाज्मा दिएपछि बचाउन सकिन्छ भन्ने कुराहरू बाहिरबाट आइरहेकाले नेपालको इथिक बोर्डले पारित गरिसकेकाले केही समयपछि नै परीक्षण हुने बताए। जो मान्छे चाहिँ भनेको एकदम लास्ट स्टेजमा पुगेको छ हैन, त्यस्तोलाई चाहिँ यो दिने भनेको कन्भल्सन प्लाज्मा हो हैन। त्यो कन्भल्सन प्लाज्मा पनि किन नदिने, जो मान्छे निको भइसक्नु भएको छ उहाँहरूको प्लाज्मा चाहिँ नयाँ मान्छे जो डोनर हुन्छ नयाँ मान्छेलाई दिइसके पछाडि उसलाई बचाउन सकिन्छ भनेर र यसको एकदम प्रोमिजिङ फिगरहरू बाहिरबाट आइरहेछ। त्यो हेर्दा हाम्रो इथिकल बोर्डले पनि यो पास गरिसकेको छ र यो हामी छिटै सुरु गर्दैछौँ र अहिले जति डिस्चार्ज हुनेले कतिले चाहिँ म दिन्छु भनेर जस्तै पहिले हाम्रो दोस्रोले पनि भन्नुभएको थियो, त्यसरी चाहिँ अब त्यो डोनरहरूले कन्डिसन दिएपछि त्यसको मन्त्रालय गाइडलाइन पास गरिसकेको छ। हामी चाहिँ रिसर्चको पार्ट गर्छौँ। परिषदले अहिले नेपालमा रहेका सङ्क्रमितहरू विभिन्न देशबाट आएका व्यक्तिहरूमा लक्षणहरू पनि फरक फरक रहेकाले त्यो विषयमा पनि अनुसन्धान भइरहेको बताए। परिषदले अहिले नेपालमा रहेका सङ्क्रमितहरू विभिन्न देशबाट आएका
व्यक्तिहरूमा लक्षणहरू पनि फरक फरक रहेकाले त्यो विषयमा पनि अनुसन्धान भइरहेको बताएको छ। परिषदले कोभिड-19 को महामारी सम्बोधनमा नेपालभरि स्वास्थ्य क्षेत्रमा भइरहेको तत्परता र तयारीको मूल्याङ्कन सम्बन्धी अनुसन्धान समेत गरेको छ। सरकारले तोकेका कोभिड अस्पतालका रूपमा तोकिएका अस्पतालले सञ्चालन गरेका क्लिनिकहरूमा अध्ययन गरेको छ। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। नेपाल र भारतबीच सीमा विवाद चर्किरहेका बेला चीनसँग पनि सीमा विवाद रहेको भन्दै समाचार बाहिरिएपछि सरकारले त्यस्तो नभएको जनाएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले छिमेकी राष्ट्र चीनसँग सीमामा कुनै पनि विवाद नरहेको बताएका छन्। चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्ने प्रतिवेदनका विषयमा अनुसन्धान भइरहेको मन्त्री गेवालीले बताएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। परराष्ट्र मन्त्री प्रदीप गेवालीले छिमेकी राष्ट्र चीनसँग सिमानामा कुनै पनि विवाद नरहेको बताएका छन्। दक्षिणी सिमानामा भारतसँग विवाद सतहमा आएको बेला सोमबार बसेको राष्ट्रिय सभाको बैठकको विशेष समयमा बोल्दै मन्त्री गेवालीले चीनसँगको सिमानामा कुनै पनि विवाद नरहेको बताएका हुन्। चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्ने प्रतिवेदन कसले कहाँ बनाएको हो भन्ने विषयमा अनुसन्धान भइरहेको उनले बताए। कथित प्रतिवेदनसँग सम्बन्धित व्यक्तिको पहिचान गरी कारबाहीको दायरामा ल्याउने समेत उनको दाबी छ। सञ्चार माध्यमहरूले सार्वजनिक रूपमा क्षमा याचना गर्नुभएको छ, भुल सुधार गर्नुभएको छ, सच्याउनु भएको छ। म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु। भोलिका दिनहरूमा यस्ता गल्तीहरू नदोहोरिउन् भन्ने कुरामा हाम्रो आग्रह छ। तर त्यो सो कल्ड प्रतिवेदन कुन कारखानामा उत्पादन भयो भन्ने बारेमा पनि सरकारको गम्भीर त्यसले चाहिँ त्यसको हामीले खोजी गरिरहेका छौँ। त्यसमा संलग्नहरूलाई चाहिँ जुन स्रोत हो, तथाकथित स्रोत, त्यो स्रोतलाई चाहिँ भने हामीले गम्भीरतापूर्वक कानुनी कारबाहीको दायरामा ल्याउनेछौँ। त्यस्तै भारतसँग सीमा विवादका कारण पश्चिमको त्रिदेशीय सीमा स्तम्भ कायम नभएको बाहेक चीनसँग कुनै पनि ठाउँमा सीमा समस्या नभएको उनले बताए। केही समय अगाडि सञ्चार माध्यमहरूमा चीनले नेपालको 7 स्थानमा सीमा मिचेको समाचारहरू प्रकाशित भएका थिए। सोहीतर्फ लक्षित गर्दै मन्त्री गेवालीले राष्ट्रिय सभाको बैठकमा चीनसँगको सिमानामा 98 सीमा स्तम्भ रहेको जानकारी दिए। साथै भौगोलिक विकटताका कारण 37 र 38 नम्बर स्तम्भ सहमतिमा नै नराखिएको दाबी समेत गरे। मन्त्री गेवालीले सगरमाथाको उचाइबारे सोनो लाइनलाई आधार मान्ने कि रक लाइनलाई आधार मान्ने भन्ने विषयमा सहमति भइ नसकेकोले छलफल जारी रहेको बताए। त्यस्तै गरी मन्त्री गेवालीले पश्चिमतर्फको भूभागमा त्रिदेशीय बिन्दु तयार भइ नसकेको पनि उल्लेख गरेका छन्। साथै भारतसँगको सीमा विवाद सुल्झिएपछि 3 वटै देशको सहमतिमा त्रिदेशीय सीमा बिन्दु बनाउने जानकारी पनि दिए। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुट्टिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।